रामो राजमणिः सदा विजयते रामं रमेशं भजे रामेणाभिहता निशाचरचमो रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलयः सदा भवतु मे भो राम मामोद्धर। यसरी अब गुहको मनमा लागेको शङ्कालाई भरतजीले मेटाइदिसके पछाडि अब अत्यन्त हर्षनुदै गुहाले अहो आज हजुरले बिना अथवा प्रयास आफूलाई प्राप्त भएको राज्य हजुरले के गर्दै हुनुहुन्छ फिर्ता गर्ने विचार गर्दै हुनुहुन्छ। आज रामलाई फर्काएर अयोध्यासँग लाने अयोध्यासम्म पुर्याउने यो हजुरको इच्छा सुनेर म अत्यन्त प्रसन्न भएँ। अब जुन समयमा गुहा भरतसँग यस प्रकारका कुरा गरिरहेका थिए त्यस समयमा सूर्य अस्ताएको हुनाले सबैतिर रात्रिको अन्धकार फैलियो। गुहाको व्यवहार देखेर ज्यादै सन्तुष्ट भएका भरत आफ्नो सेनालाई विश्राम गर्ने आज्ञा दिएर शत्रुघ्न सहित सुत्नका निम्ति गए। अब ती धार्मिक स्वभाव सम्पन्न भरत शोक गर्न योग्य नभए तापनि उनको मनमा रामको चिन्ता भएकाले उनी ज्यादै शोकाकुल भइरहेका थिए। जसरी वनमा लागेको डढेलोले समग्र वन भस्म बनाइदिन्छ त्यसै गरी राजा दशरथको मृत्युको चिन्तारूपी आगोले जलिरहेका भरतलाई रामको वियोगका कारणले उत्पन्न भएको शोकरूपी अग्निले अरू धेरै जलाउन थाल्यो। जसरी सूर्यका किरणले तातिर हिमालयले आफ्नो पग्लिएको हिउँ बगाउन थाल्छ त्यसै गरी भरत चाहिँ शोकरूपी अग्निबाट पीडित भएर आफ्ना सबै अङ्गबाट पसिना बगाउन थाले। त्यस समयमा अब भरत अत्यन्त दुःखको ज्यादै ठुलो पहाडले थिचिएका थिए भने रामको ध्यान त्यसमा प्वाल रहित ढुङ्गा थिए। उनको मन धेरै दुखी भएको थियो। उनी लामो लामो सास फेर्दै अनायास रूपमा आफ्नो होस गुमाएर धेरै ठुलो विपत्तिमा परे। आफ्नो मानसिक चिन्ताले ज्यादै पीडित भएकाले भरतले शान्ति पाउन सकेका थिएनन्। ती वनमा घुमफिर गर्ने गुहले भरतसँग लक्ष्मणको सद्भावका विषयमा बताउने सिलसिलामा अब गुहले भन्दछन् लक्ष्मण आफ्नो दाजुको रक्षाका लागि हातमा धनुष र बाण लिएर धेरै समयसम्म सुत्नु भएन। त्यस समयमा ती लक्ष्मणलाई अथवा लक्ष्मणसँग मैले कुरा गरेँ, मैले हजुरका लागि यो ज्यादै आनन्ददायक बिछ्याउन तयार गरिदिएको हुनाले हजुर यसमा आनन्दले सुतेर रातभरि विश्राम गर्नुहोस्। म र हाम्रा सेवकहरू मिलेर वनमा बसेर आफ्नो जीवन निर्वाह गर्ने भएकाले हामी जङ्गलमा दुःख सहन सक्दछौँ। तर हजुर त लक्ष्मणजी सुखमा हुर्किएका हुनाले त्यसमा हजुरको निम्ति यो योग्य छैन। यसकारण हामी रामको रक्षाका लागि रातभरि जाग्रत बस्नेछौँ। यो समग्र संसारमा मेरो लागि राम बाहेक अर्को कुनै प्रिय मित्र नभएका हुनाले लक्ष्मणजी हजुरले रामचन्द्रको रक्षाको चिन्ता गरिरहनु पर्दैन। यी रामचन्द्र रामको प्रसाद स्वरूप मैले यो समस्त लोकमा ठुलो यश प्रशस्त धन र विशुद्ध अर्थ उपभोग गर्न योग्य वस्तु पाउने आशा गर्छु। यसकारण म आफ्ना समस्त सबै प्रकारका बन्धु बान्धव सहित हातमा धनुष लिएर सीता सहित सुतिरहेका मेरा ज्यादै प्रिय मित्र रामको रक्षा गर्नेछु। यो वनमा सधैँ घुम्ने भएकाले मलाई यहाँका सबै कुराको यथार्थ ज्ञान छ। हामी जहाँ युद्धमा सजिलै चतुरङ्गिणी सेनाको सामना गर्न सक्दछौँ। मेरा यस प्रकारका कुरा सुनेपछि लक्ष्मणले मसँग भन्नुभयो, जुन समयमा राजा दशरथका छोरा राम सीतासहित भुइँमा सुतिरहनु भएको छ त्यो समयमा मैले उत्तम बिछ्याउनमा निदाउन जीवन निर्वाहका लागि मिठो अन्न खान अथवा अन्य सुख उपभोग गर्न उचित हुँदैन। यस समयमा युद्धभूमिमा समग्र देवता र असुरलाई पराजित गर्ने सामर्थ्य भएका राम सीतासहित छेस्का छुस्कीको ओछ्यानमा सुतिरहनु भएको छ। महान तपस्या र अनेकौं प्रकारका परिश्रमजनक उपायहरूबाट जो राजा दशरथलाई आफू जस्तै उत्तम लक्षण सम्पन्न जेठो छोराका रूपमा प्राप्त हुनुभएको छ, ती रामचन्द्र यस वनमा यो समयमा यो वनमा आएका हुनाले राजा दशरथ धेरै समयसम्म जीवित रहनुहुने छैन। यसकारण मलाई पृथ्वी चाँडै विधवा हुने अनुभूति भइरहेको छ।
महारानी कौशल्या, राजा दशरथ र मेरी माता सुमित्रा अहिलेसम्म जीवित भए नभएको मैले निश्चित गर्न सक्दिनँ भनेर लक्ष्मणले मलाई भन्नुभएको थियो। शत्रुघ्नको प्रतीक्षाका कारणले मेरी माता सुमित्रा जीवित रहन सक्नुहोला, तर पुत्रसँग वियोग भएकी कौशल्याको अवश्य मृत्यु हुनेछ। राजा दशरथले आफ्नो अभिलाषा अनुसार रामको राज्याभिषेक गर्न नपाएकाले अहो मेरो सबै कुरा नष्ट भयो, सबै नष्ट भयो भन्दै आफ्नो प्राणलाई परित्याग गर्नुहुनेछ। जसले मेरो पिताको मृत्युको समयमा त्यहाँ रहेर उहाँको समग्र प्रेत कर्म गर्ने अवसरलाई प्राप्त गर्दछ, त्यो धेरै सौभाग्यशाली हुन्छ भनेर लक्ष्मणले मसँग भन्नुभएको थियो। यदि पिताजी जीवित रहनुभयो भने ज्यादै रमाइला बारदली चौबाटाका सुन्दर ठाउँ सम्पन्न अलग अलग बनाइएका विशाल राजमार्गले सुशोभित धनीका भवन र देवताका मन्दिर तथा राजभवनहरूले परिपूर्ण सबै प्रकारका रत्नहरूले विभूषित हात्ती घोडा र रथहरूको आवागमनले परिपूर्ण भएको अनेकौं प्रकारका बाजाहरूको ध्वनि गुन्जायमान भइरहेको सबै प्रकारका कल्याणदायक वस्तुहरूले परिपूर्ण हृष्टपुष्ट मनुष्यहरूको बसोबास भएको अनेकौं प्रकारका बगैँचाले सुशोभित मेरो पिताको राजधानी अयोध्यामा जो घुम्ने छन् यथार्थ रूपमा तिनै मान्छे सुखी हुन्। रामको यो वनवासको अवधि समाप्त गरेर हामी अयोध्या जान सम्भव होला अथवा नहोला। यस प्रकारले विलाप गर्दै लक्ष्मणले राति नसुती बिताउनुभयो तथा बिहानको उज्यालो भएपछि मैले गंगाको किनारमा बरको दुधले उहाँहरूको कपालको जटा बनाइदिएपछि उहाँहरू आनन्दले गंगाको पारीपट्टि जानुभयो। त्यस समयमा शिरमा जटा धारण गरेर मुनिको वेशमा सजिनुभएका राम र लक्ष्मण दुईवटा अगुवा हात्ती जस्ता देखिनुहुन्थ्यो। उहाँहरू ज्यादै सुन्दर ठोक्रो र धनुष बोकेर यताउता हेर्दै सीतासँग त्यहाँबाट हिँड्नुभयो। सीतासँगै ती गुहका रामले जटा धारण गरेका कुरा सुनेर भरतजी अत्यन्त धेरै चिन्तित हुनुभयो। यस समयमा उनले आफ्नो अभिलाषा पूर्ण नहुने निश्चय गरी लौ रामचन्द्र लक्ष्मण जटा धारण गरेर गएपछि त अब अभिलाषा पूर्ण नहुने पो हो कि? रामचन्द्र मेरो दाजु अयोध्या फर्किन मान्नु पो हुँदैन कि? भरत सुकुमार हुनका साथै ज्यादै पराक्रमी पनि थिए। उनका काँध सिंहका जस्तै थिए भने हात ठुला ठुला र आँखा राम्ररी फक्रिएका कमल जस्तै थिए। भरत युवा भएकाले हेर्दा अत्यन्त धेरै आकर्षक देखिन्थे। उनले गुहका कुरा सुनेपछि केही समय धैर्य गर्दै मनमा नै ज्यादै दुखित भए। अब भरतजीले विचार गर्नुभयो। अंकुशले हिर्काएको हात्ती जस्तै व्याकुल भएर अनायास रूपमा शिथिल रूपले भरतजी मूर्छित हुनुभयो। यसरी भरत मूर्छित भएको देखेर गुहको अनुहास उदार भयो भने उनी भूकम्प आएको समयमा हल्लिएको रुख जस्तै भए। शत्रुघ्न भरतको नजिकमा बसेकाले भरत त्यो अवस्थामा पुगेको देखेपछि उनी डाको छोडेर रुँदै बेहोस भए। त्यसपछि भरतका सबै माताहरू त्यहाँ आए। उनीहरू पतिसँगको वियोगको दुःखले धेरै दुखी उपवास बसेकाले अत्यन्त दुर्बल भएका थिए। त्यस समयमा उनीहरू भुइँमा लडेका भरतलाई चारैतिरबाट घेरेर रुन थाले भने कौशल्याको हृदय दुःखले धेरै भयभीत भयो। उनले भरतको नजिकमा गएर भरतलाई आफ्नो काखमा राखिन्। जसरी गाईले आफ्नो बाछालाई स्नेहले चार्दछ त्यसै गरी शोकाकुल भएकी अत्यन्त शोकले निमग्न भएकी कौशल्याले भरतलाई काखमा राखेर रुँदै भन्दछिन्, तिम्रो शरीरलाई कुनै रोगले पीडित बनाइरहेको त छैन भरत? अब यो राजवंशको जीवन तिम्रै हातमा रहेको छ बाबु। म तिमीलाई हेरेर मात्र जीवित रहेकी छु। लक्ष्मण सहित राम वनमा गएपछि राजा दशरथको मृत्यु भएकाले अब तिमी मात्र हाम्रो रक्षक हौ बाबु। तिमीले लक्ष्मण वा सीता सहित वनमा गएका रामका विषयमा कुनै अप्रिय कुरा सुन्यौ कि अथवा उनीहरूको केही खबर सुन्यौ कि? यसरी मूर्छित भएको केही समयपछि होसमा आएका भरतले कौशल्यालाई सान्त्वना दिने सिलसिलामा रुँदै रुँदै भन्दछन्, मैले त्यस्तो केही कुरा अप्रिय सुनेको छैन आमा। त्यसपछि भरतले गुहसँग भन्नुभयो, त्यो रात मेरो दाजु राम कहाँ बस्नु भएको थियो? लक्ष्मण कहाँ बसेका थिए? उहाँहरूले के खाएर कस्तो ओछ्यानमा सुतेका थिए भन्ने प्रश्नमा अब भरतका कुरालाई सुनेर गुहले ज्यादै प्रसन्न भएका हुनाले उनले आफ्नो ज्यादै कल्याणदायक
अतिथि आएपछि आफूले उनीसँग गरेको व्यवहारका बारेमा जस्ताको त्यस्तै बताउने सिलसिलामा ती गुहले राजाले भरतसँग भन्दछन्, मैले अनेकौं प्रकारका अन्न, खान योग्य विभिन्न प्रकारका पदार्थ, फल अनि प्रशस्त ल्याएर मैले रामचन्द्रलाई प्रदान गरेँ। मैले यसरी सबै वस्तु रामले स्वीकार गरे तापनि ल्याएका सबै वस्तु उहाँले आफ्नो धर्मलाई सम्झिँदै ती कुराहरू नखाएर मलाई फिर्ता गरिदिनुभयो। त्यसपछि उहाँले हामीलाई सम्झाउने सिलसिलामा भन्नुभयो, हामी जस्ता क्षेत्रीयले कसैसँग केही पनि लिनु हुँदैन, बरु सधैँ अरूलाई दिनुपर्छ है महाराज। त्यो रात सीता सहित राम र लक्ष्मणले ल्याएको पानी मात्र उपवास लिएर पानी मात्र पिएर बस्नुभयो। यसरी उहाँले पिएर उब्रिएको पानी लक्ष्मणले बल्ल पिउनुभयो रहेको पानी। यसरी पानी पिएपछि उहाँहरू तिनैजनाले एकाग्र भएर विधिपूर्वक सन्ध्या गर्नुभयो। त्यसपछि लक्ष्मणले तत्कालै आफैले कुश ल्याएर रामका लागि ओछ्यान बनाइदिनु भयो। त्यो सुन्दर ओछ्यानमा सीता सहित राम सुतेपछि लक्ष्मण उहाँहरू दुवैका गोडा धोएर अलिकति पर जानुभयो। त्यो त्यही चिउरीको रुखमा अथवा भनौँ त्यो त्यही चिउरीको रुखको फेद र घाँस हो जहाँ रातिको समयमा सीता सहित राम शयन गर्नुभएको थियो, सुत्नु भएको थियो। त्यस समयमा लक्ष्मण आफ्नो पिठ्यूमा बाणहरूले परिपूर्ण भएका दुईवटा ठोक्रा भिरेर दुवै हातमा पन्जा लगाएर हातमा लिँदै रामको वरिपरि घुम्दै रातभरि बिचरा लक्ष्मण उभिनुभयो सुरक्षाका लागि। त्यसपछि म पनि उत्तम बाण धनुष लिएर लक्ष्मण उभिएकै ठाउँमा उभिएँ। ती निषादका राजा गुहका सबै कुरा ध्यानपूर्वक सुनेपछि आफ्ना सबै मन्त्रीसहित भरतले चिउरीको फेदमा गएर राम सुतेको ओछ्यान हेरेपछि अब भरतले आफ्ना सबै मातासँग भन्नुभयो, यही रामले भुइँमा सुतेर रात्रि बिताउनु भएको थियो अथवा यसरी बिताउनु भएको रहेछ। त्यो कुश त्यही हो, यो अहिले देखिएको कुश त्यही हो जुन रामले सुतेकाले मडिएको छ, माडिएको छ, जसको जन्म महाराज दशरथको घरमा भएको छ। ती राम यसरी भुइँमा सुत्न योग्य हुनुहुन्न, जुन राम सधैँ ज्यादै नरम मृगको छाला विशेषको तन्नाले ढाकेको उत्तम ओछ्यानमा सजिएको पलङमा सुत्नुहुन्थ्यो। बिचरा मेरो दाजु ती रामचन्द्र अहिले चाहिँ भुइँमा कसरी सुत्नुहुन्छ होला बिचरा, जो विमानको आकारको राजदरबारमा सुत्नुहुन्थ्यो अनि जसको भुइँ सुन र चाँदीले बनाएको थियो, जुन उत्तम ओछ्यान सम्पन्न घर थियो, जुन अनेकौं प्रकारका फूलले सजिएकाले धेरै शोभायमान देखिन्थ्यो, जसमा चन्दन र अगरु सुगन्ध फैलिरहन्थ्यो, जुन सेतो बादल जस्तै चम्किलो थियो। त्यस प्रकारको सर्वोत्कृष्ट राजमहलमा बसेका रामचन्द्र जङ्गलको भुइँमा कसरी सुत्नुहुन्छ होला, जसलाई गीत र बाजाको ध्वनि, आभूषणहरूका झङ्कार र मृदङ्गको शब्दले बिउझाउने गरिन्थ्यो, जसको समय समयमा बन्दीहरूले वन्दना गर्दथे, जसलाई सूत र मागधले अनेकौं प्रकारका प्रार्थना गरेर उठाउँथे। ती रामचन्द्र अहिले भुइँमा कसरी सुत्नु भएको होला? यो संसारमा विश्वास गर्न योग्य नभएकाले मलाई सत्य लागिरहेको छैन। यस संसारमा मेरो मन धेरै मोहित भइरहेकोले मैले यो कुनै स्वप्न भएको अनुभूति गरिरहेको छु। यो त सपना जस्तो लागिरहेको छ। यो संसारमा समय ज्यादै बलवान हुने भएकाले त्यसैको प्रभाव स्वरूप राजा दशरथका छोरा रामले यसरी भुइँमा सुत्नु परेको हो भने, त्यही समयको प्रभावले राजा जनककी छोरी सीता भुइँमा सुत्नुभयो। यो मेरो जेठो दाजु सुतेको ओछ्यान हो भने यही उहाँ ओल्टे कोल्टे फर्किनु भएको थियो। मेरो अनुभव अनुसार यो ओछ्यानमा सीता आभूषण लगाएर सुत्नु भएको थियो भाउजू, किनकि यहाँ जताततै सुनका कणहरू देखिरहेका छन्। यसै गरी यहाँ सीता भाउजूको रेशमको पछ्यौरा अल्झिएको हुनुपर्छ, किनकि यहाँ टाँसिएको रेशमको धागो चम्किरहेको छ। मेरो अनुभूति अनुसार पतिको ओछ्यान जस्तो सुकै भए तापनि पतिव्रता स्त्रीका लागि त्यो ज्यादै आनन्ददायक हुने भएकाले सीताले यहाँ आफ्नो श्रीमानसँगै भएको हुनाले दुःख अनुभव नगरेकी हुनुपर्छ। भरतले विचार गर्नुभयो, मेरो जीवन व्यर्थ भयो तथा म धेरै दुष्ट रहेछु, किनकि मेरै कारणले रामले यसरी अनाथ जस्तै भएर भुइँमा सुत्नु पर्यो, जो चक्रवर्ती राजाको कुलमा उत्पन्न हुनुभएको छ, जसले सबै लोकलाई ज्यादै आनन्दित बनाउनुहुन्छ।
जसले जो सबैका लागि अत्यन्त प्रिय हुनुहुन्छ। ती रामचन्द्र राज्यलाई परित्याग गरेर यस समयमा भुइँमा सुतिरहनु भएको छ। ती लक्ष्मण ज्यादै सौभाग्यशाली हुन् जसले सङ्कटको समयमा पनि रामसँग बसेर रामको सेवा गरिरहेका छन्। तथा ती सीता पनि धन्य हुनुहुन्छ जसले आफ्नो श्रीमानसँगै वनमा जाने अवसर प्राप्त गर्नुभयो। हामी सबै रामसँग वियोग भएकाले संशयमा परिरहेका छौँ। त्यो समयमा मलाई राजा स्वर्गलोक तथा राम वनमा गएकाले यो समग्र पृथ्वी बिना माझीको डुङ्गा जस्तै गरी भएको अनुभूति भइरहेको छ। अब यसरी वनमा बसेका भए तापनि उनै रामको बलले सुरक्षित भएको यो पृथ्वी कसैले लिने साहस गर्न सक्दैनन्। यस समयमा अयोध्या चारैतिर सुरक्षाको कुनै व्यवस्था गरिएको छैन। अयोध्यामा त्यहाँ भएका हात्ती र घोडाहरू पनि नबाँधेको हुनाले जतासुकै घुमिरहेका छन्। नगरका सबै ढोका खोलिएकाले समग्र राजधानी असुरक्षित छ। त्यहाँ भएका सेनामा हर्ष र उत्साहको यथार्थ रूपमा अभाव छ। रामको बलले सुरक्षित रहेका कारणले त्यसलाई सबैले विष मिसाएको भोजन जस्तै सम्झिन्छन्। आजदेखि म भुइँ वा घाँसमा सुत्छु, फल र कन्दमूल खान्छु तथा सधैँ रुखका बोक्राका लुगा लगाउन जट्टा पाल्छु। रुखका बोक्रा लगाएर जट्टाको के गर्छु? पालन गर्छु। यदि म रामको वनवासको बाँकी रहेको समयसम्म वनमा बसे भने रामचन्द्रको प्रतिज्ञा असत्य हुने छैन। मैले आफ्नो दाजुका लागि वनमा बस्दाका समयमा शत्रुघ्न मसँग रहने छन् भने मेरो दाजु राम र लक्ष्मणले अयोध्याको पालन पोषण गर्नुहुनेछ। जुन मैले अयोध्यामा रामको राज्याभिषेक गराउने अभिलाषा लिएको छु, के त्यो देवताहरूले पूर्ण नगराइदिनुहोला त, अथवा देवताले के पूर्ण गराइदिनुहोला त? म उहाँका चरणमा आफ्नो शिर राखेर उहाँलाई मनाउने प्रयास गर्नेछु। यदि मैले अनुरोध गर्दा पनि उहाँ फर्किन तयार हुनु भएन भने म पनि उहाँसँगै 14 वर्षै वनवास बस्नेछु। उहाँले अवश्य पनि मलाई तिरस्कार गर्नुहुने छैन। मेरो दाजुले यस प्रकारले श्रृङ्गबेरपुरको गङ्गा किनारमा रात्रि बिताएर उज्यालो भएपछि भरतले आफ्नो भाइ शत्रुघ्नसँग भन्नुभयो, तिमीले निषादका राजा गुहलाई बोलाएर ल्याऊ बाबु, जाऊ, उनैले हामीलाई गङ्गा तारिदिनेछन्। भरतका यस्ता कुरा सुनेपछि शत्रुघ्नले भने, म पनि रातभरि रामको चिन्तन गरेर जागराम बसेको छु दाजु। उहाँहरूका बीचमा यस प्रकारका कुरा भइरहेका समयमा गुह राजाले त्यहाँ आएर हात जोड्दै भन्दछन्, हजुरहरूलाई यो नदीको किनारमा रात्रि बिताउन कठिन त भयो कि भएन? हजुरहरूका सेनाहरू सकुशल हुनुहुन्छ कि नै? गुहका यस्ता कुरा सुनेपछि भरतले भन्नुभयो, हामी सबैले ज्यादै आनन्दपूर्वक रात बितायौँ। हजुरले हाम्रो धेरै राम्रो सत्कार गर्नुभयो प्रभु। अब हजुरले हामीलाई गङ्गाको पारिपट्टि जाने व्यवस्था मिलाइदिनु पर्यो। भरतका यस्ता कुरा सुनेपछि गुहले तत्कालै के गरे त, त्यस नगरमा गएर आफ्ना बन्धु बान्धवहरूसँग भन्दछन्, हे बन्धु बान्धवहरू, तत्कालै तिमीहरूले डुङ्गा घाटमा ल्याउने व्यवस्था गर, किनकि हामीले भरतको सेनालाई तार्नुपर्छ। गुहको यस्तो प्रकारको आज्ञा प्राप्त गरिसकेपछि आफ्नो राजाको आज्ञा अनुसार सबै माझीले तत्कालै चारैतिरबाट 500 डुङ्गा भेला गरे। यसबाहेक केही स्वस्तिकका नामले प्रख्यात भएका डुङ्गा थिए। अब प्रभु पताका फरफराइरहेका थिए। अब जुन स्वस्तिकको चिन्हले अलङ्कृत भएका त्यसैका आधारमा के हुन्थे, तिनीहरू चिनिन्थे। तिनीहरू ठुला ठुला घन्टी भएका पताका फरफराइरहेका थिए। तिनीहरूमा भने अब सुनबाट बनेका चित्रहरूले ती धेरै शोभा सम्पन्न देखिन्थे। अत्यन्त ज्यादै सिपालु माझीहरू ती डुङ्गा चलाउन तयार भएर बसिरहेका थिए। ती डुङ्गा धेरै बलिया थिए। तिनीहरूमध्ये एउटा ज्यादै कल्याणदायक सेतो गलैँचा ओछ्याएको र मङ्गलध्वनि गुन्जायमान भइरहेको डुङ्गा लिएर गुह आफै लिनका निम्ति गए। त्यो डुङ्गामा पुरोहित, गुरु र ब्राह्मण बसेपछि भरत, शत्रुघ्न, कौशल्या, सुमित्रा, कैकेयी र राजा दशरथका अन्य प्रकारका रानीहरू सवार भए भने राज परिवारका अन्य स्त्रीहरू पनि बसे। सवारीका साधन र अन्य सामग्रीहरू अरू डुङ्गाहरूमा राखिए। त्यस समयमा केही सैनिक मसाल बालेर आफ्नो छाउनीमा छुटेका वस्तुहरू खोज्न थाले भने
केही तत्कालै घाटमा गए तथा धेरै जसो सैनिक आफ्नो आफ्नो सामान चिनेर लिन थाले। त्यसै समयमा मच्चिएको कोकोहलोले आकाश गुन्जायमान भइरहेको थियो। चिच्चाहटले ती डुङ्गामा पताका फहराइरहेका थिए भने ती सबै डुङ्गाले आफूमा सवार भएका मनुष्यहरूलाई ज्यादै तीव्र गतिमा पारीपट्टि लैजान थाले। तीमध्ये कयौं डुङ्गामा स्त्रीहरू, केही डुङ्गामा घोडाहरू, केही डुङ्गामा गोरु गाडाहरू तथा ती तान्ने खच्चर गोरु र बहुमूल्य रत्न लगायत राखिरहेको थियो। त्यसमा राखिएको थियो भने अब ती डुङ्गा पारीपट्टि किनारमा पुगेर मनुष्यहरूलाई ओह्रालेर फर्किँदाका समयमा माझीहरूले जलमा ज्यादै विचित्रमय गति प्रदर्शन गर्न थाले। त्यस समयमा झण्डाले सुशोभित भएका हात्ती माहुतेबाट अभिप्रेरित भएर आफै नदी तर्न थाले भने यसरी तर्दा तिनीहरू पखेटा सम्पन्न पर्वत जस्तै देखिन्थे। यस्ता प्रकारले ती माझीहरूको सहयोगमा त्यो सबै सेना गङ्गाको पारीपट्टि पुगेपछि तिनीहरू मैत्र भनेको 2 घडीको 1 मुहूर्त हुन्छ भने दिनमा 15 मुहूर्त हुन्छ। ती मुहूर्तहरूमध्ये तेस्रो मुहूर्तलाई मैत्र भनेर भनिन्छ। बृहस्पतिका अनुसार 15 मुहूर्तहरूका यस्तै प्रकारका नाम छन्: रौद्र, सार्पस तथा मैत्रः, पैत्रो वासव एव च, आप्यो वैवस तथा ब्राह्म, प्राजेशैन्द्रास्तथैव च, ऐन्द्राग्नो नैऋतश्चैव वारुणार्यमणो भगी, यतिन्नी क्रमशो ज्ञेया मुहूर्तादश पञ्च च। रौद्र, सार्प अनि तेस्रो मैत्र, पहिलो वासव, आप्य, वैश्य, ब्राह्म, प्राज, ईश, ऐन्द्राग्न, नैऋत, वारुणार्यमण र भगी नाम भएको मुहूर्तमा प्रयागको वनतिर उनीहरू के गरे लागे भनेपछि अब चाहिँ तेस्रो चाहिँ मुहूर्त मैत्र मुहूर्तमा प्रयागको वनतिर ती सबै लागे। त्यहाँ पुगेपछि भरतले आफ्नो सेनालाई विश्राम गर्ने आज्ञा दिएर पुरोहित र राजसभाका सदस्यहरू सहित आफू भरद्वाज ऋषिको दर्शन गर्न जानुभयो। ती भरद्वाजको आश्रममा पुगेपछि भरतले त्यहाँ ज्यादै आकर्षक वनलाई देख्नुभयो। यसरी भरद्वाजको आश्रममा गएका भरतले उहाँको आश्रमको नजिकमा पुगेपछि आफूसँग सबैलाई आश्रमभन्दा 1 कोस टाढै बस्ने आज्ञा दिँदै आफ्ना सबै अस्त्र शस्त्र र राजाका लागि उचित वस्त्र फुकालेर त्यहाँ राखेर 2वटा रेशमी वस्त्रमा पुरोहितलाई अगाडि लगाएर पैदल हिँड्नुभयो। यस प्रकारले आश्रममा प्रवेश गरेर भरद्वाजलाई देख्न थालेपछि अब उहाँले आफ्ना मन्त्रीहरूलाई त्यही उभिने आज्ञा दिनुभयो भने आफ्नो पुरोहित वशिष्ठलाई अगाडि लगाएर अब पुरोहितको पछाडि पछाडि ऋषिको आश्रमतर्फ भरतजीको प्रस्थान भयो। यसरी वशिष्ठले आफ्नो आश्रममा आएको देख्ने बित्तिकै भरद्वाजले आफ्नो आसनबाट उठेर के गर्नुभयो, आफ्ना शिष्यहरूलाई तत्कालै अर्घ्य ल्याउने आज्ञा दिएर अब उहाँले वशिष्ठलाई भेट्नुभयो। त्यसपछि भरतले उहाँका चरणमा प्रणाम गर्नुभयो। ती भरद्वाजले यी राजा दशरथका छोरा हुन् भन्ने कुरा बुझ्नुभयो। ती धर्मका ज्ञाता भरद्वाजले अब सिलसिलाबद्ध रूपमा वशिष्ठ र भरतलाई अर्घ्य, पाद्य र फल लगायत समर्पण गरेर उहाँहरूको कुशल मङ्गलका बारेमा प्रश्न गर्नुभयो। यसपछि अयोध्या सेना, कोश, मित्र र मन्त्रीमण्डलका विषयमा पनि प्रश्न गर्नुभयो। उहाँलाई राजा दशरथको मृत्यु भएको कुरा जानकारी भएकाले उनका बारेमा केही पनि सोध्नु भएन। यसै गरी वशिष्ठ र भरतले पनि महर्षिको शरीर, अग्निहोत्र, शिष्यहरू, रुखपात, मृग पक्षीहरू सहितको कुशल मङ्गलका विषयमा प्रश्न गरे। महर्षिले सबै ठिक छ भन्दै रामप्रति धेरै स्नेह भएकाले भरतसँग भन्नुभयो, तिमी राज्य गरिरहेका छौ होइन र? कहिले तिमीले यहाँ आउने के आवश्यकता पर्यो त बाबु? यी सबै कुरा मलाई विस्तारमा बताऊ, किनकि मैले तिमीलाई विश्वास गर्न सकिरहेको छैन बाबु। तिमी शत्रु रहित राज्य भोग्ने अभिलाषाले जो शत्रुको विनाशकर्ता छन्, जुन आनन्दित बनाउने पुत्रको जन्म कौशल्याको गर्भबाट भयो, तथा तिम्रो पिताले एउटी स्त्रीको वशमा परेर जुन यशस्वी पुत्रलाई 14 वर्षको वनवासमा आज्ञा दिएर उनलाई भाइ र पत्नी सहित धेरै लामो समयसम्मका लागि वनमा पठाइदिए, ती
ती अपराध बिन राम र उनका भाइ लक्ष्मणको अकल्याण गर्न त आएका हैनौ भनेर यसरी भरद्वाज नाम गरेका ऋषिले भरतप्रति विभिन्न प्रकारले शङ्का गर्दै संकोच मान्दै यस्तो प्रकारको के गर्नुभयो भरद्वाजले प्रश्न गर्नुभयो भरतका समीपमा दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम्।